brought to you by Amazement. यो देशको सिर उच्च राख्दै क्लासिक टेक when speed and reliability matter. अब खाऊ वाई वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो नमस्कार. सूचना सम्प्रेषणका लागि मात्रै होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म सुषमा श्रेष्ठ. आज हामी वैशाख 12 गते गएको विनाशकारी भूकम्प, त्यसले उब्जाएका समस्या र सिकाएको पाठको विषयमा चर्चा गर्ने प्रयासमा छौं. विनाशकारी भूकम्पले सदियौं अघि निर्माण भएका भौतिक संरचनामा अपूरणीय क्षति पुर्याएको छ. भूकम्पले सयौं बस्तीहरू क्षणभरमै भग्नावशेषमा परिणत गरिदियो. हेर्दा हेर्दै धेरैले आफन्त गुमाए. जीवनभरको कमाईले बनाएको घरहरू निमेषमै भग्नावशेषमा परिणत भए. विनाशकारी भूकम्पले धेरैको गाँस बाँस र कपास नै उडायो. आज महिना दिन बित्नै लाग्दा मानिसहरू विनाशकारी भूकम्पले दिएको पीड़ा बिर्सिएर सामान्य जीवन जिउन र जीवनलाई नयाँ तरिकाले जिउने प्रयासमा लागेका छन्. उनीहरू सरकारको मुख ताक्नुभन्दा आफ्नै परिश्रम र तागतले भत्किएका घरका जगहरू ठड्याउन लागि परेको देखिन्छ. ललितपुर बुखेल गाविसका स्थानीय त्यसका ज्वलन्त उदाहरण बनेका छन्. उनीहरूले राज्यबाट पाउने सहयोग र राहत अनि पुनस्थापनाको प्याकेजको व्यवस्था गर्दै आफ्नो दैनिकीलाई सामान्य बनाउनतर्फ लम्किएका छन्. यो हेर्नुहोस्, राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला हो ललितपुर. सुगमताको हिसाबले अति नै सुगम र दुर्गमताको हिसाबले कर्णालीका गाउँहरू ललितपुरमै भेटिन्छन्. वैशाख 12 गते गएको विनाशकारी भूकम्प र 29 गतेको अर्को ठुलो भूकम्पले ललितपुरलाई समेत छत बिच्छत बनायो. ललितपुरमै मात्र विनाशकारी भूकम्पका कारण 180 भन्दा बढीको इहलीला समाप्त भयो भने 1100 भन्दा बढी घाइते भए. भूकम्पपछि सरकारी तह र विभिन्न सङ्घ संस्थाबाट राहत वितरण पनि भइरहेका छन्. तर ललितपुरका सुगम मानिने स्थानहरू र पहुँचवालाहरूको मात्र राहतमा हालीमुहाली भएको देखिएको छ. हामी दक्षिण ललितपुरको अति विकट गाविस बुखेल पुग्दा त्यहाँका स्थानीयमा आक्रोश थियो. राज्यसँग आशा मरेको थियो, तर उनीहरूमा जोस जागर मरेको थिएन. आफ्नो दैनिकीलाई सामान्य बनाउने प्रयासमा थिए र आफूलाई आत्मनिर्भर बनाउने प्रयासमा थिए बुखेलवासीहरू. बुखेलका गाविस सचिवका अनुसार यहाँका पीडित सर्वसाधारणले राज्यका तर्फबाट राहत स्वरूप एउटा त्रिपाल सहित 8 किलो चामल, 2 किलो चिउरा र आधा किलो दाल पाएका छन्. बुखेलमा क्षतिग्रस्त बनेका घरहरू अब पुननिर्माण गरेर बस्न सकिने अवस्था छैन. कारण पहाडहरू धाजा फाटेका छन्, बर्खायाममा पहिरोको डर छ. सरकारी कार्यालयहरू ध्वस्त छन्, विद्यालयहरूको अवस्था पनि उस्तै छ. विद्यार्थीहरू अझै त्रासमा छन्. 17 गतेबाट विद्यालय सञ्चालन गर्ने भनिए पनि त्यो सम्भव देखिँदैन. सरकारले अस्थायी बसोबासका लागि जस्ता पाता दिने भने पनि अझै गाविस सचिवलाई त्यसका बारेमा जनतालाई दिने जवाब छैन. त्यो 4.5 लाख चाहिँ छुट्टै हो, होइन? र यो 15,000 र 2 बन्डल जुन भनौँ नि तपाईँले त्यो जस्ता, त्यसको हामीलाई अस्पष्ट अहिले निर्देशन चाहिँ आएको थिएन. अब त्यो केही पछि आउला. अहिले हामीलाई 4.5 लाख दिएछ, त्यो हामीले चाहिँ त्यो गाविसबाट सर्वसम्मति निर्णय गरेर अब अहिले यहाँको तत्काल भनेको अब फेरि बर्सात आउँदैछ, होइन? अब जुन अवस्थामा जति नै पुग्छ अब भनौँ न त्यसको लागि जस्ता नै सबैलाई वितरण गरिदिने हाम्रो सर्वसम्मति निर्णय भएको, सर्वदलीय निर्णय भएको हुँदा सोही अनुसार हामीले गर्ने भनेर अब तत्कालै अब जस्ता किनेर वितरण गरिदिने उमा छौँ. ललितपुरका गाउँ गाउँमा राहत सामग्री नपुगेको भने होइन, राहत सामग्री सडक पुगेसम्मका गाउँमा पुग्छन्. सडक नपुगेका ठाउँमा राहत पनि पुग्दैन. पुगेको ठाउँमा पनि व्यवस्थित वितरण हुन नसकेको स्थानीय बताउँछन्. राजनीतिक दलका स्थानीय नेता कार्यकर्ता राहत भागभण्डामा अग्रसर हुन्छन्. राहतमा राजनीतिकरण हुन्छ र वास्तविक पीडित सामु राहत पुग्दैन र पुगेको छैन पनि. राजनीतिक दलका नेताहरू आउँछन्, अब यहाँ विपद व्यवस्थापन चाहिँ व्यवस्थापन समिति
चाहिँ भइसक्यो, गठन भएको भन्छन्, त्यो गठन पनि भएको छैन। अनि अब नेताहरू आउँदा पनि अब यो चाहिँ सडक मार्ग जुन छ, सडकको छेउछाउमा मात्रै उहाँहरू आउनुहुन्छ र अलिक विकटतिर जानुहुन्न। अब यहाँ चाहिँ यसो सडक वरिपरि हेर्दा घर राम्रो देखिन्छ, अब त्यो घर राम बस्नु योग्य पनि छैन। जो अलि चाहिँ डाँडाकाँडामा हुने, अलिक टाढा हुने, अलिकति दुर्गम ठाउँमा हुनेहरूलाई चाहिँ केही रात पाएको छैन। उनीहरू चाहिँ जुन रातको बाटो भएर आउँछन् त्यही रातको बाटो भएर जान्छन्। उनीहरू प्रायः कार्यकर्ता नै हेरिरहेको छ र हाम्रो बुखेल गाविसमा चाहिँ अब यो चाहिँ बाँड्ने क्रममा, यो रात बाँड्ने क्रममा चाहिँ यो वैशाखको 13-14 गतेतिर चाहिँ अलिकति राजनीतिकरण पनि भयो। एउटै घरमा 4-5 पाल पनि गयो, कुनै घरमा चाहिँ 5-7 चामल पनि गयो भन्ने कुराहरू सुन्नमा चाहिँ आएको छ। ललितपुर राजधानीसँगै जोडिएको जिल्ला हो, तर ललितपुरलाई गहिरो गरी नियाल्ने हो भने ललितपुरको ऐनामा कर्णाली देखिन्छ। सरकारले हरेक क्षेत्रमा ललितपुरलाई उपत्यकासँग जोडेर हेर्छ, तर सुविधा दिने बेलामा कर्णालीका जनता र ललितपुरको अवस्था उस्तै छ भन्छन् यहाँका स्थानीयवासी। राजनीतिक दल केन्द्रमा बसेर निर्णय गर्छन्, तर तल्लो स्तरसम्म के भएको छ भनेर कसैले जानकारी नलिने प्रवृत्तिप्रति आक्रोशित छन् उनीहरू। रात दिने कुरामा नि बाटोको छेउछाउमा ल्याएर पोका फालिन्छ, डाँडाकाँडा लडेका छन्, डाँडाकाँडामा कसैले हेर्दैन कहिले फर्केर। राजनीतिक दलहरू केन्द्रमा बसेर निर्णय गर्छ, गाउँ तल्लो स्तरसम्म के भएको छ भनेर खासै जानकारी लिन कसैले पनि चाहेको देखिएन। बुखेलका स्थानीयहरू राज्यका तर्फबाट दिएको एउटा त्रिपालका भरमा रात गुजारिरहेका छन्। विभिन्न सङ्घ संस्थाबाट वितरण गरिएको राहत सामग्री सडक छेउछाउकाले मात्र पाउने गरेको, तर डाँडा पाखाका गाउँमा कसैको आँखा नपरेको बुखेलवासी बताउँछन्। बर्खा याम लाग्न केही समय मात्र बाँकी छ, उनीहरूलाई चिन्ता त्यसैको छ। त्रिपालको भरमा बर्खायाम कसरी कटाउने, अनि राज्यलाई भन्छन् एउटा त्रिपालले हुने हो भने मन्त्रीमण्डल त्रिपालमा बसेर काम गर्न सक्नु पर्यो, राजनीतिक दलका नेताहरू जनतासँग त्रिपालमा बस्न आउनु पर्यो। हाम्रो ठाउँ एकचोटि विचार गरेर हेरिदियोस्, कतिका डाँडाकाँडा भाँसिए, कति घर फुटे, कतिका बस्ने बासको ठेगान भएन र घर बनाउने ठाउँ छैन, बस्ने ठेगान बनाइदिएन। दुईवटा त्रिपाल ल्याएर देखाइदिन्छ, फालिदिन्छ, हाम्रो बर्खा समय लाग्न लागिसक्यो। अब हाम्रो अस्थायी बासलाई त्यो त्रिपालले हुने भए मन्त्रीमण्डलले पनि कमसे कम त्यही त्रिपालमा बसेर हरेक कुरा निर्णय गर्न चाहिँ सक्नुपर्छ। होइन भने जनता त्रिपालमा बस्न सकेपछि हाम्रो देशका नेताहरू पनि त्रिपालमै हामीसँगै बस्न आउन सक्नु पऱ्यो। निर्णय गर्दा पनि हाम्रो गाउँ पाखामै बसेर निर्णय गर्न सकोस्, दरबारमा बसेर ठुला कुरा गर्ने र पोका रात पोकाको रात ल्याएर 1 किलो 2 किलो 1 दिन 2 दिनलाई खुवाएर जाने काम नगरोस्। चाहिन्छ भने हामी जे छ त्यही 1-2 पोका त्यही नै मन्त्री सांसद जो आए पनि हामी पनि दिन सक्छौँ, दिएर पठाउन पनि सक्छौँ, दिन्छौँ पनि। भूकम्पपछि विभिन्न देशले भौतिक साथै आर्थिक सहयोग गरेको छ। अझ विभिन्न जिल्लामा थोत्रा पुराना कपडा र अखाद्य राहत सामग्री भेटिएका उदाहरण धेरै छन्। विदेशीको सहयोग आउला र जनतालाई बाँडौला भन्ने ध्याउनमा सरकार लागेको छ भने त्यस्तो राहत आफूहरूलाई नचाहिने बुखेलवासी बताउँछन्। उनीहरू भन्छन् राज्यले विदेशीको मुख ताक्नु पर्ने बाध्यता बनायो, जनतालाई माग्ने बनायो, राहतको नाममा जनतालाई माग्ने बनाएर राजनीतिक दलले खाने बाटो नबनोस्, उनीहरू यसै भन्छन्। देशी विदेशी एनयु आइएनयुको मुख ताक्न हामी गरिब जनतालाई बाध्य, यही सरकारले बनायो, यही सरकारले सिकायो, त्यो गर्ने वातावरण नबनाओस्। हामी जनताहरूलाई थोत्रा त्रिपालको भर ल्याएर माग्ने चाहिँ नबनाओस्, हाम्रो नाम बेचेर सरकारले खाने काम नगरोस्। यसैमा हामी चाहिँ अलिकति रगत 2 थप्पा रगत भएको हात पाखुनेमा बल भएका केटाहरूलाई यहीँ काममा लाओस् भन्ने चाहिँ, हातमा हात मिलाएर काम लाओस् भन्ने चाहिँ सरकारसित पहिलो अनुरोध गर्दछु। कसैलाई पनि मर्खा पर्ने गरिकन व्यक्तिगत पार्टीको नाममा व्यक्तिगत आफ्नो पहुँचवालाको घरहरू बन्ने काम नहोस्। सबै सर्वसाधारणको पाखा पहेँरो कुना काब्जामा चाहिँ यो सरकार पुगोस्, सरकार छ भन्ने महसुस दिलाओस्, यो हाम्रो चाहना हो। विनाशकारी भूकम्प जानुभन्दा पहिले दक्षिण ललितपुरको विकट गाविस बुखेलमा समस्याका थुप्रा धेरै थिए, झन् यो विपत्तिले समस्याका थुप्रा बढेका छन्। तर पनि बुखेलवासी समस्यासँग, यो विपत्तिसँग जुझिरहेका छन्। भूकम्पपछि बुखेलवासी आफ्नो दैनिकीलाई सामान्य बनाउन लागिरहेका छन्, आफ्नो दैनिकीलाई बिस्तारै पहिलेको अवस्थामा फर्काउन लागिरहेका छन्। हामी बुखेल गाविसको गाउँमा पुग्दा स्थानीय चन्द्रकुमार बमजन आफ्नो अस्थायी घर बनाउँदै थिए।
12 गतेको भूकम्पले बमजनको घर पूर्ण रूपमा क्षतिग्रस्त बन्यो। राज्यका तर्फबाट पाएको त्रिपालको भरमा रात गुजारिरहेका छन् उनी। राज्यले अस्थायी बसोबासका लागि विभिन्न व्यवस्था गर्ने जानकारी पनि पाएका छन् चन्द्रले। तर राज्यको भरमा परेर बर्खायाममा आफ्ना बाल बच्चालाई झरीमा रुझाउन चाहेनन् र आफैले बन्दोबस्त गर्न थालेका छन्। चन्द्र भन्छन्, राहत भन्ने कुरा आए खाने हो, राज्यबाट आउला भन्नेमा आशावादी छैन। अर्काको भरमा पर्नुभन्दा आफैले व्यवस्था गर्दा राम्रो। विशेष चाहिँ राहत भन्ने कुरा चाहिँ अब राहत भन्ने चाहिँ मान्छेमा चाहिँ आए खानी भन्ने कुरा हो। राज्यको विश्वास भन्दा पनि अब राज्य राजनीतिक आफ्नो पाटोले चलिरहने, अब भाषागत रूपमा अलिक फराकिलो देखिने, कहिले के कुरा आउने कहिले के कुरा आउने, राज्यबाट आउला भन्ने आशावादी कोही पनि नरहँदा हुन्छ भन्ने मेरो तर्क हो। मुख्यत राहत भन्ने कुरा चाहिँ के हो भने सबै अर्काको भरमा मात्र आत्मनिर्भर हुनुभन्दा पनि आफूले जे हुनु भइसकेकोलाई अझ अगाडि बढेर चाहिँ आफू पनि निर्माणमा लाग्नुपर्छ र राहत भन्दा पनि आफू कसरी बाँच्ने र अरूलाई पनि कसरी बचाउने भन्नेतिर पनि सबै लाग्नुपर्छ भन्ने मेरो मनसाय हो। उखेलका अन्य स्थानीयवासी पनि आफ्नै तरिकाले अस्थायी बसोबासका लागि व्यवस्थापन गर्दैछन्। विनाशकारी भूकम्पको त्रासलाई बिर्सने प्रयासमा छन् उखेलवासी। उनीहरूलाई थाहा छ यति बेला देश नै पीडामा छ। यो समयमा आफ्नो तर्फबाट आफ्ना लागि आफैले केही गरे मात्र पनि ठुलै राहतको अनुभूति हुनेछ। भनिन्छ मानिस पीडामा धेरै दिनसम्म अल्झन चाहदैन। जस्तो सुकै अप्ठ्यारो परे पनि उसले ढिलो चाँडो आफ्नो जीवनको सुरुवात गर्नै पर्छ। सायद त्यसैले होला ललितपुर बुखेलका स्थानीय राज्यको मुख ताक्नु भन्दा आफ्ना लागि आफैले जोहो गर्नतर्फ लम्किएका। राज्यले आफ्नो घर आफै बनाउन लागि परेका जनतालाई थोरै भए पनि तत्काल सहयोग पुर्याउनुपर्छ, किनकि जनताको अन्तिम अभिभावक भनेको राज्य नै हो। त्यो अभिभावकत्वको ओत दिन अब ढिलो गर्न हुँदैन। थप चर्चा गर्नेछौ ब्रेकपछि। यो देशको सिर उच्च राख्दै क्लासिक टेक व्हेन स्पीड एन्ड रिलायबिलिटी म्याटर। अब खाऊ वाईवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौ विनाशकारी भूकम्पले निम्त्याएका समस्या र सिकाएको पाठमा केन्द्रित छौ। एकातिर जनता आफ्नो जोहो आफै गर्न लागि परेका छन् भने अर्कोतर्फ राज्य संयन्त्रहरू पनि आआफ्नै तरिकाले जागिरहेका छन्। तर कुरा यति मात्र हो कि राज्य जाग्न ढिलो नहोस्। नेपाल सरकार र त्यसका जिम्मेवार निकाय व्यवस्थित र सुरक्षित बस्ती विकासको अवधारणा निर्माण गर्न लागि परेका छन्। अबको बस्ती विकास गर्दा भौगोलिक पक्षको पनि वैज्ञानिक अध्ययन गर्न आवश्यक देखिएको छ। सरकारले बनाउने योजनाहरू कागजमा मात्रै सीमित हुनु हुँदैन, त्यसलाई कार्यान्वयन पनि गराउन सक्नुपर्छ। यो हेर्नुहोस्। वैशाख 12 गतेको विनाशकारी भूकम्पले 8600 बढी मानिसको ज्यान लियो। सयौं बस्तीहरू क्षणभरमै भग्नावशेषमा परिणत भए। सरकारी तथ्याङ्क अनुसार 6,00,000 बढी घरहरू पलभरमै खण्डहरमा परिणत भए। सयौंको संख्यामा मानिसहरू पहिरो र भग्नावशेषमा पुरिएको सरकारी अधिकारीहरू अहिले पनि बताउँछन्। अर्कोतर्फ सरकारले तथ्याङ्क संकलनको कार्य जारी नै राखेको छ। यसले के जनाउँछ भने भूकम्पबाट भएको जनधनको क्षतिको विवरणमा वृद्धि हुने निश्चित छ। भूकम्प गएसँगै सरकारले राहत तथा उद्धारको कार्य सुरु गरेको थियो, त्यो क्रम आज पनि जारी छ। त्यस्तै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले आआफ्नो क्षमताले भएसम्म र सकेसम्म भूकम्प पीडितहरूलाई सहयोग गरिरहेका छन्। सरकारले राहत तथा उद्धारको कार्य सकिएको र अब पुनर्निर्माण तथा पुनर्स्थापनाको चरण सुरु भएको जनाएको छ। भूकम्प प्रभावित क्षेत्रमा सरकारले भूकम्प पीडितहरूलाई ओतको व्यवस्था गर्न अस्थायी घर निर्माणको कार्यमा जुटेको छ। तर दुर्गमका भूकम्प पीडितहरूले सरकारी प्याकेजको बारेमा सुने पनि आफूहरूले त्यो उपभोग गर्न नपाएको गुनासो गर्ने गरेका छन्। अनि कहाँ कसरी बसिराख्नु भएको छ? पाल त्रिपाल टाँगेर। अनि जस्ता पाता किन्नलाई पैसा पाउनुभयो?
खबर आएको छ कि छैन? ए अनि अहिलेसम्म तपाईँले के राहत पाउनु भएको छ? हामी त त्यही एउटा टाट पाछौँ, अनि दुईखेर कि चारखेरासम्म यति दुईखेर चाहिँ यहाँ बोरा चामल पाइयो, अनि आधा आधा बोरा पाए हो यहाँ यहाँ दुई। गोर्खा माझीटारकी यी महिलाको जस्तै गुनासो दक्षिण ललितपुरको भूखेल गाविसका भूकम्प पीडितको पनि रहेको छ। उनीहरू पनि सरकारी राहत आउने थाहा पाए पनि त्यसको प्रत्यक्ष अनुभूति गर्न नपाएको बताउँछन्। सायद त्यसैले होला उनीहरू आफ्नो भग्नावशेषमा परिणत भएको घर पुनः ठडाउने मेसोमा जुटेका छन्। घाम र पानीबाट जोगिन उनीहरू शरीर लुकाउने सानो कटेरो बनाई छानो हाल्ने क्रममा छन्। उनीहरू सकेसम्म सरकारको मुख ताक्न नपरोस् भन्नेमा छन्। सरकारको प्याकेज आफूहरू समक्ष आइपुग्दा वर्षा सुरु भइसक्ने हुनाले आफ्नो चाँजो पाजो मिलाउने मेसोमा जुटेको भूकम्प पीडितहरू बताउँछन्। यो राज्यको मुख ताकेर बस्नुभन्दा पनि आफ्नो बालबच्चाहरू विचलित हुने अवस्था देखेर चाहिँ मैले आफैले पनि आफ्नो परिश्रमले नै एउटा सानो कटेज निर्माण गरेको छु। यो निर्माण चाहिँ अहिले राज्यबाट दिने कुरा त राज्यको आफ्नै पाटो होला, तैपनि अहिले यो मुख्य बर्खा मासको अवस्था भएको हुनाले राज्यबाट आउला र आफू निर्माण गराउन भन्नुभन्दा पनि सबैले आफ्नो आफ्नो परिश्रम गरेर मैले जस्तै कटेज निर्माण गरेर आफ्नो बालबच्चालाई सुरक्षा गरिदिनु होला र भएको यस्तो धराबी घरहरूमा नबसिकन आफ्नो जीवधनको सुरक्षा गर्ने प्रयासतिर अगाडि बढ्दैदेखि सबै गाउँलेहरूले मिलेर राज्यको आय स्रोत भनेको आउन सके मिले सबैलाई हुने पाउन सक्ने सम्भावना हो। तैपनि राज्यको मुख हेरेर चाहिँ आफू बिचल्लीमा पर्नुभन्दा पनि आफू स्वयंले नै आफूले आफूलाई बस्ने निर्माण चाहिँ पहिला तयारी गरिदिनु होला भन्ने म सबैमा आग्रह गर्न चाहन्छु। सरकारले आफ्नै बलबुतामा टहरो निर्माणमा जुटेका भूकम्प पीडितहरूलाई तत्काल आवश्यक निर्माण सामग्री पुर्याउन ढिला गर्नु हुँदैन, किनकि सरकारको सामान्य उपस्थितिले पनि जनताको मनोबल उठ्ने गर्छ। अर्कोतर्फ सरकार व्यवस्थित बस्ती विकास र आवास निर्माणको योजना कोर्न जुटेको छ। सरकारी संयन्त्रहरू भविष्यको बस्ती विकास र पुनर्वासको अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजना बनाउने कार्यलाई तीव्रता दिइरहेका छन्। र वैज्ञानिक अध्ययन हुँदाखेरि कतिपय ठाउँमा चाहिँ बस्ती बस्न नसक्ने अवस्था पनि हुनसक्छ। उदाहरणको लागि अहिले केही समाचारहरू पनि प्राप्त भइराखेको छ, अहिले प्रारम्भिक अध्ययनबाट समाचार पनि प्राप्त भएको छ। त्यस्ता जोखिमपूर्ण ठाउँबाट बस्तीहरू चाहिँ बाहिर राख्नुपर्छ। तर यो भनाइ के हो भन्दाखेरि चाहिँ हामीले बस्ती सार्नु भनेको हाम्रो बाध्यता हो भन्ने बुझ्नु पऱ्यो। बस्ती सर्नु भनेको स्थानीय मानिसको पनि बाध्यता हो, तर नसार्ने सार्न नपर्ने अवस्थामा जोखिम चाहिँ कम भएको अवस्थामा सार्न नपर्ने अवस्थामा त्यहाँ के भन्दाखेरि घर मात्रै फेरेर चाहिँ जीवन चल्दैन। त्यो अवस्थामा चाहिँ त्यहाँ नै के भन्दाखेरि बढी सुरक्षित किसिमबाट आवास र बस्ती विकास गर्नु चाहिँ उपयुक्त। तर सरकारी संयन्त्रले अहिले बनाउन थालेको योजना र कार्यक्रम नौलो भए पनि यस्ता किसिमका योजना र कार्यक्रमको मूल सार भने पुरानै हुने गर्छन्। यस्ता योजना र कार्यक्रमहरू दशकौँ अघिदेखि बन्दै आएका छन्, तर कार्यान्वयनको पाटो कमजोर हुँदा अहिलेको समस्या आएको एक थरीको बुझाइ छ। धेरै हदसम्म त्यस्तो बुझाइमा सत्यता पनि लुकेको छ। हाम्रो मुलुकमा प्राकृतिक प्रकोपको सम्भावना सधैँ रहने विज्ञहरू बताउँछन्। त्यही सम्भावनालाई मध्यनजर गर्दै विगतमा विभिन्न किसिमका योजना कार्यक्रम र मापदण्डहरू निर्धारण भएका थिए, तर कार्यान्वयन गर्ने गराउने निकायको फितलो कार्य सम्पादनले अरबौँको नोक्सानी अहिले हामीले बिहोर्नु परेको छ। समयमै प्रकोप व्यवस्थापनतर्फ सोचिदिएको भए जोखिम न्यूनीकरण गर्न सकिन्थ्यो। त्यसैले होला सायद राष्ट्रिय योजना आयोगका सदस्य स्वर्णिम वागले ग्रामीण क्षेत्रमा पनि व्यवस्थित तथा एकीकृत बस्ती विकासको मोडेलबाट अघि बढ्ने अवधारणा अनुसार राष्ट्रिय योजना आयोगले सोच बनाइरहेको बताउँछन्। अहिले सिटी बेस्ड ग्रोथका कन्सेप्टहरू आइरहेका छन् बाहिर, यहाँ पनि एकत्रित भइदियो भने एटलिस्ट राज्यले दिने पब्लिक सर्भिसेसहरू चाहिँ अलि सुपथ मूल्यमा र यो सजिलो किसिमले दिन सक्थ्यो होइन। भनेपछि अब 100 घर यहाँ भइदियो भने एउटा स्कुल उसले पायो, डिमान्ड गर्न पायो, हस्पिटल एउटा डिमान्ड गर्न पायो, रोड डिमान्ड गर्न पायो भनेपछि त्यसले त्यहाँका जनताहरूलाई सेवा प्रवाह गर्न पनि सकियो। अर्को ती जनताले नियरेस्ट
मार्केटसम्मको एक्सेस पनि हुने भयो होइन. अब हामीले रुरल डेभलपमेन्ट चाहिँ त्यसरी सोच्नुपर्छ. त्यसपछि अब यो सिटीमै पनि हाम्रो काठमाडौँ जस्तो होइन जुन अर्बन एरियाजहरू लाई पनि कसरी नयाँ किसिमले बिल्ड ब्याक बेटर भन्छन् होइन अन्तर्राष्ट्रिय उयसमा त्यो त्यसरी चाहिँ डोर्याउनु पर्ने आवश्यकता देखिन्छ. त्यसैले रुरल कल्चरल र अर्बनको यो छुट्टा छुट्टै स्ट्राटेजीहरू हामी बनाउँछौँ. आगामी दिनमा सरकारले बस्ती बसाल्ने ठाउँको भौगोलिक अध्ययन गर्नुपर्दछ. त्यही भूगोलमा टिक्न सक्ने र जोखिम कम हुने मोडेलका घरहरू निर्माणमा लाग्नु पर्दछ. आयोगका सदस्य नेपाल 3 वर्षे पुनर्निर्माण तथा पुनर्वासको योजना बनाउने तयारीमा आफूहरू जुटिरहेको बताउँछन्. जहाँ चाहिँ कम उब्जाउ जमिन छ, जहाँ टारहरू भन्नुहोस् न, त्यहाँ चाहिँ हामीले सहरको सहर बसाउने, जहाँ मलिला चाहिँ कृषियोग्य जमिनहरू छ त्यहाँ खेती गर्ने, र खेती पनि के भन्दाखेरि कुन ठाउँमा खेती गर्ने, कुन ठाउँमा फलफुल गर्ने, कुन ठाउँमा चाहिँ हामी चाहिँ यो चाहिँ जडीबुटीको उत्पादनहरू गर्ने, त्यो किसिमको बृहत योजनाको आधारमा हामीले हेर्नुपर्छ. र समग्र राष्ट्रलाई एउटै किसिमबाट हेर्दाखेरि एउटा क्षेत्रमा एउटा वस्तुको उत्पादन गरेर अर्को क्षेत्रमा अर्को वस्तुको उत्पादन गरियो भने के हुन्छ भने तिनीहरूको बिचमा विनिमय भएर चाहिँ दुवै क्षेत्र चाहिँ एउटा चाहिँ धनी हुन सक्ने अवस्था हुन्छ. त्यसले गर्दाखेरि जुन दीर्घकालीन योजना छ नि, हामी अहिले हतारमा अत्यन्त हतारमा अत्यन्त एकदम आत्तिकै बेलामा अब चाहिँ सबै कोरेर चाहिँ अहिले सुरु गर्ने भन्यौँ भने फेरि पनि अव्यवस्थित ढङ्गबाट हामी विकासलाई लगिरहन्छौँ. त्यसमा राम्रो अध्ययन गरौँ. जनजीविका भन्दा छुट्टै सहरीकरण गर्न नहुने तर त्यसो भन्दैमा जोखिमपूर्ण ठाउँका बस्ती भने सार्नुपर्ने आयोगका सदस्य नेपालको सुझाव छ. तसर्थ सरकारले प्राकृतिक प्रकोपबाट हुने जोखिमलाई न्यूनीकरण गर्न पुँजी प्रविधि र दक्ष जनशक्तिलाई भित्राएर दीर्घकालीन बस्ती विकासतर्फ लाग्नुपर्दछ. त्यसका लागि अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि आत्मसात गर्न सक्नुपर्छ. पहाडी क्षेत्रको बस्तीलाई स्थानान्तरण गर्नुपर्ने सुझाव पनि आइरहेका छन्. तर बस्ती स्थानान्तरण गर्नुअघि अहिलेको बस्तीलाई प्राकृतिक विपद जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ र व्यवस्थित बस्ती विकास कसरी गर्न सकिन्छ त्यसतर्फ पनि अध्ययन हुन आवश्यक छ. अन्यथा हामीले योभन्दा ठुलो जोखिम मोल्नुपर्ने देखिन्छ. नेपाल प्राकृतिक विपदको दृष्टिकोणबाट निकै जोखिममा पर्ने क्षेत्र हो. यहाँ कुनै पनि समयमा यस्ता प्राकृतिक जोखिम आइलाग्न सक्छ. त्यसैले नै विपद व्यवस्थापन र त्यसले पुर्याउने क्षतिको आंकलन गरी सुरक्षित र व्यवस्थित बस्ती विकासको अवधारणाबाट अघि बढ्नुपर्ने देखिएको छ. त्यसका लागि जनतालाई पनि सँगसँगै लैजानुपर्छ. जनताको चाहना र आवश्यकतालाई ध्यानमा राख्दै भौगोलिक क्षेत्रको वैज्ञानिक अध्ययन गरी भविष्यको नेपाललाई सुरक्षित र व्यवस्थित गर्न आवश्यक छ. सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौं. प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stvnews0010@gmail.com इमेल गर्नुहोला. आजलाई बिदा दिनुहोस्. नमस्ते. Brought to you by Amazement. You days ko sir utcharakdai. Classic tech when speed and reliability matter. Aba khaun YY alu tama ko swad ma. Swad khoje jasto, sugandh roje jasto.